जीबी न्यूजमा आज हेर्नुहोस्। गण्डकी प्रदेशमा सोमबार थप 25 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। कुल संक्रमितको संख्या 15,696 पुग्यो। प्रतिनिधि सभा विघटन विरुद्धको सुनवाईका लागि मंगलबार संवैधानिक इजलास नबस्ने। अदालतका प्रशासनिक काम कारबाही पनि सञ्चालन हुने। युद्धमा विश्वकै दोस्रो सर्वोच्च शिखर केटुको सफल आरोहण गर्ने 10 कीर्तिमानी टोलीलाई सोमबार पोखरामा बजार परिक्रमा सहित भव्य नागरिक अभिनन्दन। भारतको हिमपैह्रोमा परेर मृत्यु हुनेको संख्या 18 पुग्यो। 200 भन्दा बढी मानिसहरू अझै बेपत्ता। र नेपाली राष्ट्रिय फुटबल टिमका प्रतिभाशाली तथा महत्वाकांक्षी फरवार्ड रिजाल भारतको आई लीग क्लब एजवाल एफसीबाट खेल्ने। नमस्कार, जीबी न्यूजमा स्वागत छ। म रोजी मगर। समाचार सुरु गरौं। गण्डकी प्रदेशमा थप 25 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको प्रसंगबाट। गण्डकी प्रदेशमा आज 25 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकीका अनुसार लाइफ केयर प्रालीमा गरिएको नमूना परीक्षणमा 7 जना, क्षयरोग उपचार केन्द्र पोखरामा गरिएको नमूना परीक्षणमा 9 जना, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा गरिएको नमूना परीक्षणमा 1 जना र विद्या ल्याब ललितपुरमा गरिएको नमूना परीक्षणमा 8 जना गरी 25 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। विवरण अनुसार कास्कीका 23 जना र तनहुका 2 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। निर्देशनालयका अनुसार आज 31 जना निको भएर घर फर्किएका छन्। 15,696 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा 203 जनाको मृत्यु भएको छ भने 15,154 निको भएका छन्। हाल प्रदेशमा 339 जनाको उपचार भइरहेको छ। उनीहरूमध्ये 313 जना होम आइसोलेसनमा रहेका छन्। प्रदेशमा पछिल्लो एक सातामा कुनै पनि संक्रमितले ज्यान नगुमाएको उल्लेख गरिएको छ। कोरोना विरुद्धको खोप अभियान पनि चलिरहेको छ। प्रतिनिधि सभा विघटन विरुद्धको सुनवाईका लागि मंगलबार संवैधानिक इजलास नबस्ने भएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश इन्द्रराज पाण्डेको सोमबार निधन भएकाले मंगलबारको संवैधानिक इजलास नबस्ने भएको हो। मंगलबार अदालतका प्रशासनिक काम कारबाही सञ्चालन हुने सर्वोच्च अदालतले जनाएको छ। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीले पुष 5 गते प्रतिनिधि सभा विघटन गरेकी थिइन्। आगामी वैशाख 17 र 27 गतेका लागि प्रतिनिधि सभाको निर्वाचन घोषणा गरिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा 13 मुद्दा परेका छन्। ती मुद्दामाथि 5 सदस्यीय संवैधानिक इजलासमा सुनवाई भइरहेको छ। माघ 4 गतेदेखि जारी निरन्तर सुनवाईमा निवेदकका कानून व्यवसायीले बहस सकेपछि केही दिन यता विपक्षका वकिलहरूले बहस गरिरहेका छन्। सोमबार पनि प्रधानमन्त्री ओलीका निजी वकिलहरूले बहस गरिरहेका छन्। प्रधानमन्त्रीका निजी वकिलको बहस सकिएपछि सभामुखका कानून व्यवसायीहरूले बहस गर्नेछन्। त्यसपछि विज्ञहरूको समूह एमिकस क्युरीले आफ्ना धारणा राख्नेछ। सरकारले कोभिड-19 विरुद्धको दोस्रो चरणको खोप अभियान अन्तर्गत सोमबारदेखि पत्रकार र कूटनीतिक नियोगका कर्मचारीहरूलाई लगाउन सुरु गरेको छ। कोभिड-19 विरुद्धको दोस्रो चरणको खोप अभियान अन्तर्गत सोमबारदेखि फ्रन्टलाइनमा खट्ने पत्रकार र कूटनीतिक नियोगका कर्मचारीहरूलाई लगाउन सुरु गरिएको हो। काठमाडौँमा निजामती कर्मचारी अस्पतालमा पत्रकारहरूलाई खोप लगाउने व्यवस्था मिलाइएको छ। कोभिड-19 विरुद्धको खोप लगाएपछि पत्रकारहरूले खुशी व्यक्त गरेका छन्। फ्रन्टलाइनमा काम गर्ने पत्रकारहरूलाई सरकारले खोप उपलब्ध गराउनु सकारात्मक भन्दै यसलाई विरोधको रूपमा नलिई सबै पत्रकारले खोप लगाउनु पर्ने बताएका छन्। पत्रकारहरूले फ्रन्टलाइनमा काम गर्ने अन्य पेशा तथा वृद्ध उमेर समूहका व्यक्तिहरूलाई पनि छिटो भन्दा छिटो कोभिड-19 विरुद्धको खोप दिन सरकारलाई आग्रह गरेका छन्। कृषि क्षेत्रमा वैदेशिक लगानी भित्राउँदा साना किसानलाई मर्का नपर्ने गरी भित्राउनु पर्नेमा सरकारवालाहरूले जोड़ दिएका छन्। संसदको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सोमबारको बैठकमा सरकारवालाहरूले कृषिमा वैदेशिक लगानी भित्राउँदा देशभित्रका साना किसानलाई मर्का पर्ने भएकोले त्यसतर्फ सरकारले ध्यान दिनुपर्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका सदस्य अर्निको राज भण्डारीले कृषिमा विदेशी लगानी भित्राउँदा सरकारवालाहरूसँग गहन छलफल गर्नुपर्ने बताएका छन्। सरकारवालाहरूको छलफल बिना एकाएक विदेशी लगानी भित्राउँदा नेपालको पुरै कृषि क्षेत्र विदेशीलाई हस्तान्तरण गरे जस्तै हुने उनको भनाइरहेको छ। सरकारले ऐन बनाउँदा विशेष ध्यान पुर्याउनु पर्ने
बताएका छन्। यस्तै डेरी उद्योग संघका उपाध्यक्ष निराजन श्रेष्ठले कृषिमा विदेशी लगानी भित्राउनु अघि नेपालका कृषकहरूको रोजगारीको व्यवस्थामा ध्यान दिनुपर्ने बताएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कडेलले भने कृषि तथा पशुपक्षी क्षेत्रको विकासमा नीति तथा कानून बनाउँदा सम्बन्धित क्षेत्रको धारणा लिने गरेको बताएका छन्। युद्धमा विश्वकै दोस्रो सर्वोच्च शिखर केटीको सफल आरोहण गर्ने 10 कीर्तिमानी आरोहण टोलीलाई सोमबार पोखरामा नागरिक अभिनन्दन गरिएको छ। पोखराका पर्यटन व्यवसायको साझा संस्था पोखरा पर्यटन परिषदको आयोजनामा यहाँका नागरिकले टोलीको भव्य स्वागत गरेका छन्। आरोहीको टोलीलाई पोखरा विमानस्थलमा बाजागाजा सहित स्वागत गरेर बजार परिक्रमा गराइएको हो। विमानस्थलबाट पृथ्वीचोक, नयाँ बजार, महेन्द्रपुल, चिप्लेढुङ्गा, न्यू रोड, सभागृह चोक, सृजना चोक 0 किलोमिटर हुँदै लेकसाइड परिक्रमा गराइएको थियो। टोलीलाई ठाउँ ठाउँमा पुष्पगुच्छाले स्वागत गरेका थिए। परिषदका अध्यक्ष गोपी बहादुर भट्टराईले यो नेपालको शिर उच्च बनाउने निकै गर्विलो क्षण भएको बताएका छन्। अभिनन्दन कार्यक्रममा संयोजक ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टन पश्चिमाञ्चलका अध्यक्ष सुशीलराज पौडेलले निकै चुनौतीपूर्ण रहेको केटु हिमालको सफल आरोहणले नेपालको नामलाई विश्वमा चिनाउन सफल भएको बताएका छन्। आरोही दलका संयोजक निर्मल पूर्जा गण्डकी प्रदेशको म्याग्दी जिल्लाको भएकाले पनि यो प्रदेशको लागि गौरव भएको उनले बताएका छन्। पाकिस्तानमा रहेको केटु हिमाल 8611 मिटर नेपालको 10 जना आरोहीले माघ 3 गते शनिबार आरोहण गरेर इतिहास रचेका थिए। उक्त हिमालमा यसअघि हिउँदको समयमा कोही आरोही पुग्न नसकेको उल्लेख गरिएको छ। उक्त हिमालमा सन् 1987 र 88 को हिउँदमा पहिलो प्रयास गरे पनि सफल आरोहण भने निर्मल पूर्जा नेतृत्वको टोलीले गरेको हो। भारतको उत्तराखण्डमा गएको हिमपैह्रोमा परेर सोमबारसम्म 18 जनाको मृत्यु भएको छ भने 200 भन्दा बढी बेपत्ता भएको उद्धारकर्मीहरूले बताएका छन्। आइतबारको हिमपैह्रोका कारण तीव्र वेगको पानी र हिउँले पुलहरू, सड़कहरू र 2वटा विद्युत गृहमा व्यापक क्षति पुगेको छ। स्थानीयवासी ओम अग्रवालले तीव्र गतिको नदीले फेल पहाड खसे जस्तै देखिएको बताउँदै नदी वरपरको जमिनमा भूकम्प गएचे अनुभव गरिएको बताएका छन्। उत्तराखण्ड सरकारले सोमबारसम्म 18 जनाको शव निकालिएको जनाएको छ। मुख्यमन्त्री निवेन्द्र सिंह राउतले कम्तीमा 200 भन्दा बढी मानिस हराइरहेको पनि बताएका छन्। बेपत्ता भएका सबैजसो व्यक्तिहरू विद्युत गृहमा कार्यरत मजदुर रहेको जनाएको छ। विद्युत गृहको सुरुङमा फसेको बाढी, माटो र ढुङ्गाका कारण केही मानिस सुरुङभित्रै थुनिएको उद्धारकर्मीहरूको भनाइरहेको छ। आइतबार एउटा सुरुङबाट 12 जनालाई उद्धार गरिएको थियो, तर 25 देखि 35 जना दोस्रो सुरुङभित्र थुनिएको जानकारी प्राप्त भएको राज्य विपद राहत अधिकारी पीयूष राउटेलाले बताएका छन्। नेपाली राष्ट्रिय फुटबल टिममा प्रतिभाशाली तथा महत्वाकांक्षी फरवार्ड अभिषेक रिजालले भारतको आइलिङ क्लब एजवाल एफसीबाट खेल्ने भएका छन्। यससँगै उनी भारतको माथिल्लो डिभिजन खेल्ने अर्का नेपाली राष्ट्रिय खेलाडी भएका छन्। अभिषेकका मेन्टर रविन्द्र चन्द्रका अनुसार एजवालले मार्चको अन्तिमसम्मका लागि उनलाई अनुमोदन गरेको हो। उनी 6 महिना अगाडिसम्म भारतको दोस्रो डिभिजन क्लब मोहम्मडन एफसीबाट आबद्ध रहेका थिए। उनले त्यस क्लबलाई आई लिगमा बढुवा गर्न मद्दत समेत गरेका छन्। तर अभिषेकले आई लिगको नयाँ सिजनका लागि नयाँ क्लब रोजेका हुन्। अहिले अभिषेक नेपाली राष्ट्रिय टिमको प्रशिक्षणको तयारीमा रहेका छन्। एजवाल मिजोरमको व्यावसायिक फुटबल क्लब हो। उत्तरी भारतबाट त्यहाँको माथिल्लो डिभिजनमा खेल्ने पहिलो क्लब पनि हो। एजवाल एफसी जारी आई लिगको अङ्क तालिकामा 5औं स्थानमा रहेको छ। अभिषेक अर्को साता भारत जानेछन्। अभिषेक जारी आई लिग खेल्ने तेस्रो नेपाली खेलाडी पनि हुने भएका छन्। हवस् त जीवी न्यूज आजलाई यति नै। थप समाचारका लागि गण्डकी voice.com हेर्दै गर्नुहोस्। नमस्कार।